हजुर नमस्कार, म दीपक ढुङ्गाना विश्वज्योति माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने उद्देश्यका साथ तपाईँहरू सामु उपस्थित भएको छु। अघिल्लो कक्षामा जस्तै आज पनि हामी कक्षा सातको नेपाली विषय अन्तर्गत काललाई लिएर म यहाँ उपस्थित भएको छु र विद्यार्थी भाइ बहिनीहरू, आज म कालको पनि विशेष गरी वर्तमान कालको बारेमा चर्चा गर्न चाहन्छु। काल भनेको के हो? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षामा 6-5 यस्ता कक्षाहरूमा यसको बारेमा जानकारी राखिसक्नु भएको छ, तर पनि मैले केही कुराहरू यहाँ बताउन गइरहेको छु। काल भनेको के हो भने समय हो, जुन समय बुझाउने लाई नेपाली व्याकरणमा के भन्ने गरिन्छ? काल भन्ने गरिन्छ। र समयलाई नेपाली व्याकरण अनुसार तीन चरणमा विभाजन गरिएको छ, तीन भागमा वर्गीकरण गरिएको छ। एक वर्तमान, दुई भूत, तीन भविष्यत। यसै गरी हामीले यसलाई काललाई बुझ्न सक्छौँ। वर्तमान भनेको के हो भने चलिरहेको समयलाई हामी वर्तमान काल भन्ने गर्छौँ। जस्तै अहिले म बोल्दैछु, म बोल्छु भन्यो भने यो चाहिँ के भयो? वर्तमानको कुरा बुझायो, त्यसकारण यो वर्तमान काल भयो। भूत भनेको कुरा के हो भने बितेको समय, गएको समय। हिजो म सानो थिएँ भन्यो भने भूतकाल भयो। यसरी भविष्यत्काल भनेको आउने समय, जस्तै आउने समय बुझाउनेलाई भविष्यत्काल भनिन्छ। जस्तै म भोलि यो सामान्य वर्तमान जान्ने छु भन्यो भने यसरी हामीले वर्तमान, भूत र भविष्यत्काललाई विभाजन गर्न सक्छौँ। र आज हामी विशेष गरी यो वर्तमान कालको पनि तिनवटा पक्षहरू छन्। एक सामान्य वर्तमान, दुई अपूर्ण वर्तमान, तीन पूर्ण वर्तमान। यसै गरी तिनवटा पक्षहरूको बारेमा चर्चा गर्न भन्दा पनि आज विशेष गरी सामान्य वर्तमानकै हामी चर्चा गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँनिर लेखेको छु, पढ्छ सामान्य वर्तमानको। यहाँनिर मैले के लेखेको छु भने बाकसमा पढ्छ, पढ्छौँ, पढ्छिन्, पढ्छौ, पढ्छन्, पढ्छस्, पढ्छु, पढ्नुहुन्छ भन्ने यस्ता क्रियापदहरू प्रयोग गरेको छु। अब यही क्रियापदहरूलाई विद्यार्थी भाइ बहिनीहरूले, यहाँनिर प्रश्न छ, बाकसमा दिएका शब्दलाई तलका खाली ठाउँमा भरी उपयुक्त वाक्य बनाउनुहोस्। यो बाकसमा भएका क्रियापदहरूलाई यहाँ तल भएका खाली ठाउँमा के गर्नुहोस्? भर्नुहोस्। जस्तै हरि किताब, यहाँनिर खाली ठाउँमा भर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हरि किताब, सीता किताब, विद्यार्थीहरू किताब, म किताब, तिमी किताब, हामी किताब, तपाईँ किताब, त किताब, यसरी मैले यहाँ उल्लेख गरेको छु। अब विद्यार्थी भाइ बहिनीहरूले के मिलाउन सक्नु पर्यो भने हरि किताब डटडटको ठाउँमा यहाँ माथिकोबाट पढ्छ हुन्छ कि पढ्छौँ हुन्छ कि पढ्छिन हुन्छ कि पढ्छौ हुन्छ कि पढ्छन् कुन हुन्छ, यसलाई छानेर उपयुक्त शब्द यहाँ राख्नु पर्यो। अनुमान गर्नुभयो होइन? के हुन्छ होला? हरि किताब पढ्छौँ हुन्छ? अह, हुँदैन भनेर लगाइसक्नु भएको छ। हरि किताब के हुन्छ? पढ्छ। एकदम ठिक, हरि किताब के हुने भयो? पढ्छ। यसै गरी सीता किताब माथिकोबाट छान्नु पर्यो। जस्तै पढ्छ, पढ्छौँ, पढ्छिन्, पढ्छौ आदि मध्ये कुन हुने भयो? सीता किताब पढ्छिन् हुने भयो। सीता किताब के हुने भयो? पढ्छिन् हुने भयो। अब यहाँ हेर्नुहोस्, अर्को प्रश्न छ गमा, विद्यार्थीहरू किताब के हुन्छ होला? पढ्नुहुन्छ, पढ्छिन्, पढ्छन्, के हुन्छ? विद्यार्थीहरू किताब पढ्नुहुन्छ पनि हुन्छ, पढ्छन् पनि हुन्छ। मैले यहाँ पढ्छन् भनेर लेखेँ। म किताब के हुन्छ?
म किताब पढ्छ हुन्छ हुँदैन सोचिसक्नुभयो त्यस्तो बोल्नुहुन्छ बोल्नुहुन्न म किताब के हुन्छ पढ्छु हुने गर्छ तिमी किताब के हुन्छ होला अब छान्नुस् माथिकोबाट हेरेर तिमी किताब पढ्छौ हुने भयो यहाँनिर हेर्नुहोस् है तिमी एउटा चन्द्र पढ्छौ एउटा चन्द्रबिन्दु लाएको एउटा नलाएको छ तिमीमा चन्द्रबिन्दु नलाएको पढ्छौ पढ्छौ लेख्ने हो पढ्छौ लेख्ने होइन अब अर्कोमा हेर्नुहोस् हामी किताब के हुन्छ पढ्छौ यसरी हामीले लेख्छौँ तपाईँ किताब के हुन्छ पढ्नु हुन्छ तपाईँ किताब के हुन्छ पढ्नु हुन्छ त किताब के हुन्छ पढ्छस् यहाँ हेर्नुहोस् त अब के हुने भयो हरि किताब पढ्छ सीता किताब पढ्छि विद्यार्थीहरू किताब पढ्छन् म किताब पढ्छु तिमी किताब पढ्छौ हामी किताब पढ्छौँ तपाईँ किताब पढ्नुहुन्छ त किताब पढ्छस् यसै गरी यी खाली ठाउँमा भरेका चिजहरू केही अनौठो केही गाह्रो चिज छ छैन हो यति भएपछि गाह्रो छैन भनेपछि यसलाई हामी सजिलै मिलाउन सक्छौँ अब यहाँ बुझ्ने कुरा के छ भने यहाँ बुझ्ने कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू पहिला यहाँनिर धातु भनेको के हो भनेर छुट्याउन चाहिँ सक्नै पर्छ प्रश्नमा सोध्ने गर्छ जस्तै प्रश्नमा हेर्नुहोस् त कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भन्छ तपाईँहरूलाई म खेल डट डट खेल सामान्य वर्तमान हो यहाँ खेल लेखा छ नि यो चाहिँ धातु हो यो कसरी छुट्याउने हो भने धातु कस्तो चाहिँ हुन्छ भने मैले यहाँ प्रस्तुत गर्न चाहेँ जस्तै धातु भनेको के हो भनेर छुट्याउनको लागि यहाँ हेर्नुहोस् है खानु भने मैले खानुको नु हटाइदिनुहोस् बाँकी रह्यो के खा रह्यो यो चाहिँ के हो धातु हो यसलाई के भनिन्छ धातु भनिन्छ जस्तै जानु भन्यो नु हटाइदिनुहोस् बाँकी रह्यो के जा यो जा के हो धातु हो खेल्नुको नु हटाइदिनुहोस् बाँकी रह्यो के खेल यो चाहिँ के हो धातु हो यसरी हामीले धातु छुट्याउने हो अब यहाँनिर हामीले जान्नपर्ने कुरा खास के रह्यो भने यो धातु पछि जस्तै पढ मात्रै धातु आउँछ त परीक्षामा आउँदैन यस्तो मात्रै सोध्ने गर्छ त सोध्दैन अब नसोधेपछि हामीले धातु पहिचान गरिसकेपछि अथवा प्रश्नमा दिएको धातुपछि यहाँ मैले मेट्दैछु ती बाँकी रहेको चिज चाहिँ प्रत्यय हो त्यो प्रत्यय राखेपछि हामीले सजिलै के गर्न सक्छौँ अब सामान्य वर्तमानको क्रियापद लेख्न सक्छौँ मिलाउन सक्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् है मैले यहाँनिर सब पढ मात्रै मेटेको बाँकी रहेको यो छ छिन छन् छु छौ छौ नुहुन्छ छस मात्रै बाँकी रह्यो अब यहाँनिर हामीले के गर्न सक्छौँ त भने यहाँनिर जस्तै हरि किताब लेख छ गराउन पनि सकियो जुन धातु प्रयोग गर्न पनि सकियो जस्तै हरि किताबलाई मेटेर हामीले के गर्न सक्छौँ हरि हिँड धातु राख्यौँ भने हिँड छ गराउन पनि सकियो सीता हिँड छिन गराउन पनि सकियो यसरी यो भनेको सामान्य वर्तमानको प्रत्ययहरू धातु पछि यो प्रत्ययहरू लाग्यो भने के बन्छ सामान्य वर्तमान बन्छ ल हेर्नुहोस् है अब मैले यहाँनिर कर्ताहरू मात्रै दिएँ जस्तै हरि धातु पछि के लाग्छ हरि भनेको के हो भने जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई अचम्म लाग्ला हरि दिनुभएको छ परीक्षामा राम आउँछ भन्ने होला यहाँनिर मैले बताउन खोजेको हरि भनेको पुलिङ्ग बुझाउने एक वचन आयो भने त्यस्तोमा धातु प्लस छ हुन्छ
जस्तै हरिको ठाउँमा राम आउला, राम किताब लेख छ पनि भयो। यसरी हामीले यो छ भन्ने प्रत्यय हरि भन्ने कर्तामा लाग्छ, अथवा पुलिङ्ग एक वचनमा सामान्य वर्तमानमा धातु प्लस छ हुन्छ भनेर बुझ्नुहोस्। अब सीता धातु पछि सीता आयो भने छिन पनि हुन्छ, छे पनि हुन्छ। जस्तै सीता पर्छे पनि भनिन्छ, हामीले सीता पर्छिन पनि भनिन्छ। यसरी हामीले जस्तै सीता खाना खान्छिन्, सीता हाँस्छिन्, हो यो प्रत्ययहरू लगाएपछि हामीले के बनाउन सक्दा रहेछौँ त भने सामान्य वर्तमान बनाउन सक्दा रहेछौँ। विद्यार्थीहरू के हुने भयो, धातु पछि के हुने भयो, छन्, अनि म पछि धातु प्लस छु, तिमी पछि धातु प्लस छौ, हामी पछि धातु प्लस छौ, तपाईँमा के हुने भयो, धातु प्लस नु हुन्छ, तमा के हुने भयो, धातु प्लस छस हुने भयो। यसरी तमा छेस पनि हुन्छ, छस पनि हुन्छ। ज स्त्रीलिङ्गलाई छेस भनिन्छ, पुलिङ्गलाई छस भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू यसरी जस्तै म एकचोटि भन्छु, सुन्नुहोस्, हरि धातु प्लस छ, पुलिङ्ग आयो भने धातु प्लस छ, स्त्रीलिङ्ग एक वचन आयो भने धातु प्लस छिन्, विद्यार्थीहरू बहुवचन बुझाउने आयो भने धातु प्लस छन्, म कर्ता आयो भने धातु प्लस छु, तिमी आयो भने धातु प्लस छौ, हामी आयो भने धातु प्लस छौँ, चन्द्रबिन्दु भएको ख्याल गर्नुहोस् है, तपाईँ आयो भने धातु प्लस नु हुन्छ, त आयो भने धातु प्लस छस हुन्छ। अब हेर्नुहोस्, यो जानिसकेपछि तपाईँहरूले जस्तै अब जुनसुकै धातु आए पनि यहाँ धातु त यहाँ प्रश्नमै दिन्छ, यता प्रश्नतिर हेर्नुहोस्, म खेल खेल भन्ने छ, प्रश्नमा हेर्नुहोस् त यहाँनिर म खेल डट डट खेल भन्ने धातु छ, सामान्य वर्तमानमा लानु पर्यो भने जुनसुकै कर्ता आए पनि, यहाँ त म छ, अब यहाँ ममा गएर हेर्नुहोस्, ममा धातु प्लस के हुने भयो, छु हुने भयो, धातु के छ, खेल छ, अब खेलमा छु थपिदिनुहोस्, सही उत्तर के हुने भयो त, खेल, सही उत्तर के हुने भयो, खेल छु हुने भयो। कुरा बुझ्नु भएको छ नि, यसरी हामीले के गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, यसरी खाली ठाउँमा भर्न सक्छौँ। यसै गरी अब यहाँ उसले उत्तर लेख भन्ने छ, अर्को प्रश्नमा हेर्नुहोस्, उसले उत्तर लेख भन्ने छ, यसलाई सामान्य वर्तमानमा लानु पर्यो। अब हेर्नुहोस् यहाँ उसले भनेको पुलिङ्ग बुझाउने, एक वचन बुझाउने भन्ने कर्ता हो, यसमा के गर्न सक्छौँ त भने धातु प्लस छ, हरि जस्तै हुने भयो है, कर्ता चाहिँ हरिको जस्तै हो, हरि जस्तो कर्ता हो भने कुन प्रत्यय लाग्छ रे, छ प्रत्यय, जस्तै धातु प्लस छ भनेपछि के हुने भयो, सही उत्तर यहाँ हेर्नुहोस्, लेख छ। कुरा बुझ्नुभयो, अब तपाईँले भन्ने अर्को प्रश्नमा हेर्नुहोस्, तपाईँले प्रश्नहरू दिई सामान्य वर्तमान, यो दिई भनेको धातु हो, अब यहाँनिर तपाईँ भन्ने कर्ता खोज्नुहोस्, यहाँनिर कहाँ छ, हेर्नुभयो होइन, यहाँनिर छ, ल हेर्नुहोस् त, तपाईँ भयो भने धातु प्लस नु हुन्छ भने धातु चाहिँ त्यहाँ दिइसक्यो, दी भनेको धातु भयो, धा दीमा नु हुन्छ, थप दिनुहोस् त, सही उत्तर त्यही हुन्छ, सही उत्तर के हुन्छ, दी धातु हो होइन, प्रश्नमा आएको थियो नु हुन्छ, चाहिँ हामीले तपाईँको कर्ताको चाहिँ तपाईँ कर्ताको प्रत्यय जोडेको, यसै गरी हामीले उत्तरहरू मिलाउन सक्छौँ। यसै गरी हामीले यी आठवटा छन् यी कर्ताहरू, यी कर्ताहरू बाहेकका प्रश्नहरू आउँदैनन्, यति बुझेपछि हामीले बुझ्न सक्ने हुन्छौँ।
प्रिय विद्यार्थी भाई बहिनीहरू, यसरी सामान्य वर्तमानको आज हामीले छलफल गर्यौँ। यहाँनिर मैले लेखेको छु नि, धातु प्लस छको रूप भनेको के हो? सरले लेख्नु त भयो, तर छको रूप के हुन् त? छ मात्रै हो भन्ने लाग्ला। अब मैले धातु हटाएँ, यी बाँकी रहेको सबै के हो त? छको रूप हो। धातु मात्रै हटाउनुहोस्, त्यहाँ बाँकी रहेको सबै के हुने भयो? भनेपछि छको रूप छ, छौ, छिन, छौ, छन, छस, छु, नु हुन्छ। यी चाहिँ छको रूपहरू हुन्। यिनीहरूलाई हामीले समग्रमा अध्ययन गरेपछि सामान्य वर्तमान बिगार्दैनौँ, हामीले मिलाउन र सम्झन सक्छौँ भन्ने मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यसलाई राम्रोसँग लेख्नुहोस्, पढ्नुहोस्, यी कुराहरू जान्नुहोस् र यी कुराहरू जानिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई ताजा र स्मरणमा राखिराख्नको लागि मैले यसै विद्यालयको फेसबुक पेजमा गृह कार्यहरू छोड्नेछु। र यति भन्दै आजको कक्षाबाट सबैको भलो होस्, सबैको जय होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।